नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। बोधी साप्ताहिक समाचार लिएर म सरू तुलाधर तपाईको माझमा आएकी छु। गत भाद्र 25 गते शुक्रबारदेखि भाद्र 31 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको बोधी साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। यो समय उपत्यकामा पवित्र महिना यला पर्व चलिरहेको छ। यस महिनाभरि विभिन्न तीर्थस्थलहरूमा दाफा भजन सहित दीप प्रज्वलन गरी पूजा आजा गर्ने चलन रहेको छ। बोधी टेलिभिजनद्वारा भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनी उद्यान मायादेवी मन्दिर परिसरबाट हरेक दिन प्रत्यक्ष प्रसारण गरिरहेको छ। बिहान 36 देखि 37 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण अवश्य हेर्नुहुनेछ र पुण्य लाभ गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। 2078 भाद्र 25 गते शुक्रबार काठमाडौँको बागबजार स्थित बुद्ध विहारमा भिक्षु महासङ्घबाट साप्ताहिक अभिधम्म पाठ सम्पन्न भएको थियो। भदौ 23 गतेदेखि भइरहेको साप्ताहिक अभिधम्म पाठ अन्तर्गत 13औं दिनको पाठ शुक्रबार सम्पन्न भएको छ। काठमाडौँ ब्रिकुटी मण्डप स्थित बुद्ध विहारमा भिक्षु महासङ्घबाट साप्ताहिक अभिधम्म पाठ भइरहेको छ। भिक्षु महासङ्घद्वारा भइरहेको उक्त अभिधम्म पाठको तेस्रो दिन सम्पन्न भएको छ। श्रद्धेय भिक्षु सुमेध महास्थविरले सील प्रदान गरी कार्यक्रम सुरुवात भएको थियो। श्रद्धेय सुमेध महास्थविरले अभिधर्म अन्तर्गत धातु कथा पालीबारे धर्म उपदेश गर्नुभएको थियो। भगवान बुद्ध छक्लौं वेतस धर्मयाउ खस्यना बिमजा छाले ढासा मनुटे ठठौ संस्कार ढेउटेया चुचुनी अले संस्कार त परिपक्व जुइगो व अपरिपक्व जुया चुचुनी उठ्यो देया चुचुनी गठे फलफुल में फलफुल सही बले पाके मजो खाता ढासस छुन जावै मको पाके जुइका खाता ढासा वो फल या रस से साउ रस प्यावै ला पाके मजल ढासा या कोए साउ फल जोसा उक्या रस प्यावै मको वठेन तुए मनुटे न अठेख वही वो संस्कार गयो ख वो संस्कार धर्मयात सोया ठासे लाक्क वो परिपक्व जुया चुन्यो अवस्था लाक्क सेने फटाटासा वितो छुङ ज्ञान बि फटाटासा अले उकियाको परिणाम पालाउ परिणाम प्यावयो ज्या चञ्चन। कार्यक्रममा श्रद्धेय कोण्डन्य महास्थविर, श्रद्धेय सुमेध महास्थविर, श्रद्धेय भिक्षु शान्त शोभन र श्रद्धेय भिक्षु सुदिकोले अभिधर्म पाठ गर्नुभएको थियो। भिक्षु सङ्घ तथा उपस्थित उपासक उपासिकाद्वारा सामूहिक रूपमा परित्राण पाठ गरिएको थियो। अन्त्यमा भिक्षु सङ्घबाट पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो। खुसीबु निवासी सानुबाबु सायमी तथा भगवान देवी मानन्दरका सुपुत्र सर्विन सायमीको जन्मदिनको उपलक्ष्यमा उक्त पाठ आयोजना गरिएको थियो। भाद्र 26 गते शनिबार ठमेल स्थित म्युजियम अफ नेपाल आर्ट मोना प्रदर्शनी हलमा तुलिका कलाको आयोजनामा चित्रकार उदय चरण श्रेष्ठको 1 महिने पौभा चित्रकला प्रदर्शनीको उद्घाटन गरिएको छ। ठमेल स्थित म्युजियम अफ नेपाली आर्टको प्रदर्शनी हलमा तुलिका कलाको आयोजनामा चित्रकार उदय चरण श्रेष्ठको 1 महिने पौभा चित्रकला प्रदर्शनीको उद्घाटन भएको छ। यस चित्रकला प्रदर्शनीको सुरु दिनको शीर्षक पञ्चतत्व मध्ये एक अग्नि तत्वलाई प्रमुख राखी गरेको हो। पञ्चतत्व अन्तर्गत 5 विभिन्न किसिमका अलौकिक चित्रहरू प्रदर्शनीमा राखिएको छ। प्रदर्शनी हलमा विभिन्न महायानी चित्रहरू तथा जीवित चित्रकारहरूले प्रयोग गरेका सामग्रीहरू पनि रहेको छ।
यस चित्रकलाबाट चित्रकारहरूले आफ्नो पहिचान सबै सामु ल्याउने एक स्थल पनि हो। यस प्रदर्शनी हलमा विभिन्न चित्रकारले विभिन्न चित्रबाट आफूलाई प्रदर्शन गर्ने कार्य पनि हुने गर्दछ। यस प्रदर्शनी हलमा विभिन्न चित्रकारहरूले आफ्नो चित्रकलालाई देखाउने गर्दछन्। भाद्र 26 गते शनिबार भक्तपुरको दीपङ्कर ज्ञानमाला भजन खल स्थापना भएको 60औं जयन्तीको उपलक्ष्यमा भएको ज्ञानमाला भजन प्रस्तुति कार्यक्रम समापन भएको छ। दीपङ्कर ज्ञानमाला भजन खल स्थापना भएको 60औं वर्षोत्सवको उपलक्ष्यमा भएको ज्ञानमाला भजन श्रवण कार्यक्रमको समापन भएको छ। समापन कार्यक्रममा उपसङ्घ नायक भिक्षु गुणघोष महास्थवीरज्यू लगायत भिक्षु सङ्घको उपस्थितिमा विशेष बुद्ध पूजा, धर्मदेशना तथा अष्टपरिष्कार दान कार्यक्रम भएको थियो। सुगतो लोकविदो अनुतरो पुरुष धम्म सारथि सता देव मनुषाना। श्रद्धेय भिक्षु गुणघोष महास्थवीरद्वारा पञ्चशील प्रदान गरी सुरु भएको सो कार्यक्रममा बौद्ध समकृत विहारका प्रमुख श्रद्धेय धम्मशोभन महास्थवीरले ज्ञानमाला भजनको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो। पानातिपाता वैरमणि शिक्षापदं समादयामि। पानातिपाता वैरमणि शिक्षापदं समादयामि। अदिन्नादाना वैरमणि शिक्षापदं समादयामि। ना बिजागु धर्म ल्यन दुगु कारण याना झिसं तथे पुण्य साधन याना कुशल कार्य याना धर्म या दुगु धर्म या खंगु जिया चंचनगा लेकिन तथे झिसं पुण्य साधन यागु कर्मे क्रमे कुशल कार्य याना धर्म याना जीवन हन रासा तिने जिता यको पुण्य दैगु जिया चंचनगा। दीपङ्कर भजन खलको 60औं वर्षोत्सवको उपलक्ष्यमा 2077 श्रावण 27 गतेदेखि 6 हप्तासम्म भक्तपुर लगायत नगदेश, ठिमी आदि स्थानका 16वटा भजन खलहरूद्वारा भजन कार्यक्रम गरिएको थियो। भाद्र 26 गते शनिबार काठमाडौँ मरु स्थित पिगननीमा बाख नेनिवाद्वारा प्रकाशित नेखु बाजार र गुला कथा पुस्तक काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साकेको प्रमुख आतिथ्यमा विमोचन कार्यक्रम सम्पन्न भएको छ। मरु स्थित पिङ्गननीमा भाद्र 26 गते शनिबार बाख नेनिवाद्वारा प्रकाशित नेखु बाजार र गुला कथा पुस्तक काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यको प्रमुख आतिथ्यमा विमोचन कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रमको सुरुवात प्रमुख अतिथिबाट दीप प्रज्वलन गरी भएको थियो। कार्यक्रममा उपस्थित काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्य, डाक्टर चुन्दा बज्राचार्य, 20 नम्बर वडाका वडाध्यक्ष राजेन्द्र मानन्दर, बागमती प्रदेशका सांसद राजेश साक्य लगायतका अतिथिगणलाई फूलको माला लगाई कार्यक्रममा स्वागत गरिएको थियो। प्रमुख अतिथि लगायत अतिथिहरूले आफ्नो मन्तव्य राख्नु भएको थियो। संस्था पुस्तक किताब आकार बेला तस्कं चोछा बहुपुरी ख जसा बाखा नेनेवार गरे उनके आगोला का टिन पोचाला तर गोलाई बारे सब बालेको मशो आचिसा छेना सुना मन्त्र छ न्यको पिक्यो गरे स्वयं बेलना कम से न्यको को पिके मारे मार हाउले यान जुनो छायनो गाल मशो
뭐 나방해 연종 아치 터지리 미소나 야마달라 제 부샤 연종지도 아고나블라 스코스페인 마라우도 처거상 마라라 러치에 천산 챙겨 마라 양대산 챙겨 연종으로 차를 가지고 못 표정을 tweet 거다 도끼나 이게 어떻게 가지고 이게 저 바가 어떻게 가지고 보고 바가 이해해 봐요 우리 संस्था यो लागि यो कुसुबा देछन् जुन प्रोजेक्ट निरन्तरता बिफे मार्गामा पिन्टुराना देछन् जुन भाद्र 26 गते शनिबार ललितपुर पर्याक पोखरी स्थित श्री अष्ट सदरमा यतन बिहारमा परिधि शिक्षा केन्द्रको उद्घाटन गरिएको छ। ललितपुर स्थित श्री अष्ट सदरमा येटन बिहारमा परिधि शिक्षा केन्द्रको उद्घाटन गरिएको छ। यस परिधि केन्द्रमा कक्षा 1 देखि कक्षा 10 सम्मको पढाइ हुने कार्यक्रम रहेको छ। उद्घाटन कार्यक्रममा बिहारका प्रमुख श्रद्धेय पैयासार स्थवीरबाट सील प्रदान गरिएको थियो। यसपछि श्रद्धेय पैयासार स्थवीर भिक्षु पौर अनुपमा गुरुमा सुजाता गुरुमा लगायत गुरुमाहरू तथा भिक्षु तथा उपासक उपासिकाहरूद्वारा सामूहिक बुद्ध पूजा गरिएको थियो। अधिवासे तुनो भन्ते पानीयं उपन अनुकम्प उपादाय पतिगन्ना तुमुत्तमं अधिवासे तुनो भन्ते उपनामितं अनुकम्प उपादाय पतिगन्ना तुमुत्तमं। श्रद्धेय पन्यासार भन्ते तथा श्रद्धेय सुजाता गुरुमाद्वारा परिधि शिक्षाको महत्त्वबारे जानकारी पनि दिनुभएको थियो। 3वटा शासन मध्ये कुन चाहिँ शासन टिक्नको लागि महत्त्व छ भने जो पट्टिपट्टि र पट्टिवेद शासन परियति शासन बिना टिक्दैन। पट्टिवेद शासन भनेको बुढा गोरु जस्तै हो, आयु सकेपछि मरेर जान्छ, शासनै लोप हुन्छ। त्यसैले यो परियति शासन भनेको छोटा छोटा पादापादी जन्माउने गाई जस्तै हो। गाई नभएपछि पादापादी जन्मदैन, फेरि परियतिमा लाग्ने पनि हुँदैन, प्रतिवेद साक्षात्कार गर्नेहरू पनि हुँदैन। त्यसैले बुद्ध शासनको मुख्य जग नै के हो भन्दाखेरि यो परियति शासन नै हो। त्यसैले संज्ञायन आदिमा पनि के भनिएको छ भने शासनका मुख्य जग नै परियति हो। परियति छैन भने पट्टिवेद र पट्टिपट्टि र पट्टिवेद पनि रहँदैन, भगवान बुद्धको शासन नै लोप हुन्छ। परिधि केन्द्रको उद्घाटन कार्यक्रममा बिहार दाता दया खड्गी उपासिकाद्वारा बिहार प्रमुख श्रद्धेय पैयासार स्थवीरलाई शुभकामना दिनुहुँदै विद्यार्थीहरूलाई पनि परिधि पढ्नको लागि प्रेरणा समेत दिनुभएको थियो। बहुजन हिताय बहुजन सुखाय लागि ठो बिहारे परिधि केन्द्र स्थापना याना कक्षागत रूप है सञ्चालन याना उनीको ओस्पल अध्यक्ष श्रद्धेय भन्ते पन्यासार्य सड इच्छा कठ निर्णय जिया थौ उद्घाटन कार्य सम्पन्न जुगु जुल ठो अन्य कार्य सहभागी जिया बिजापे सकल धर्म प्रेमी उपासक उपासिक पिण्ड स्वागत यागो अवसर जित प्राप्त जुगले थय त भाग्यमानी भाविया उपस्थित जिया बिजापे सकल धर्म श्रद्धालु उपासक उपासिक पिण्ड दुलुङ्गलन से स्वागत याञ्चना। भाद्र 26 गते शनिबार ललितपुरको थैना स्थित सुनन्दाराम बिहारमा शैक्षिक सत्र 2077 को परिधि परीक्षाको पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको थैना स्थित सुनन्दाराम बिहारमा शैक्षिक सत्र 2077-78 को परिधि परीक्षाको पुरस्कार तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। सुमङ्गल बिहारका कार्यवाहक प्रमुख पन्यारत्न भन्ते प्रमुख अतिथि रहनुभएको उक्त कार्यक्रममा सुमङ्गल बिहारका आवासीय भन्तेहरू यशोधरा माविका सहप्रधानाध्यापक बिना साक्य, सुन्दरनारायण बिहारका गुरुमाहरू, उपासक उपासिकाहरू तथा परिधि परीक्षाका परीक्षार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि पन्यारत्न भन्तेबाट दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि
श्रद्धेय प्रज्ञारत्न भन्तेबाट उपस्थित उपासक उपासिकाहरू तथा विद्यार्थीहरूलाई सिल प्रदान गरिएको थियो। कार्यक्रममा सुमङ्गल बिहारका आवासीय भन्ते तथा पढेती प्रशिक्षक खेम भन्तेबाट स्वागत मन्तव्य राख्नुभएको थियो। गर्न चाहन्छु। साथसाथै आजका विशेष व्यक्तित्वहरू, विशेष गरेर हाम्रा यशोधरा बौद्ध पढेती शिक्षाका सम्पूर्ण विद्यार्थी वर्गमा म विशेष स्वागत गर्न चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। उक्त कार्यक्रममा यशोधरा माविका सहप्रधानाध्यापक बिना साक्यद्वारा पढेती शिक्षाको महत्त्वबारे प्रकाश पार्नुभएको थियो। त्यसैले भगवान बुद्धको जीवनीबाट हामीले धेरै शिक्षाहरू हासिल गरेर सुरुमा आफ्नो व्यवहारलाई परिवर्तन गर्ने र पछि परिवारलाई र समाजलाई साथै देशलाई नै हामीले परिवर्तन गर्न सकिन्छ। पढेती शिक्षामा हामी पञ्चशील, अष्टशील, दशशील र भगवान बुद्धका हरेक जीवनीहरू हामी पढ्दै गइरहेका छौँ। त्यसपछि पढेती परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। पुरस्कार वितरण कार्यक्रममा कक्षा 5 को परीक्षामा बोर्ड प्रथम हुने पूजा महर्जन तथा कक्षा 10 को परीक्षामा बोर्ड प्रथम हुने कुसुम साक्यलाई उपासिका दिव्यलक्ष्मी साक्यद्वारा नगद तथा खादा वितरण गरिएको थियो। पुरस्कार वितरणपछि पढेती परीक्षामा उत्तीर्ण विद्यार्थीहरूबाट पढेती शिक्षाबारे आफ्नो अनुभवहरू राख्नु भएको थियो। पढेती शिक्षा पढ्दाखेरि धेरैजनाले मलाई के प्रश्न गरे भने अब स्कुलमा पनि म भन्थेँ मैले बुद्धिज्म पढेती शिक्षा अध्ययन गरिरहेको छु भन्दाखेरि उहाँहरूले चाहिँ त्यसबाट चाहिँ के प्राप्त हुन्छ भन्ने क्वेसन चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो र मैले भन्थेँ यसबाट केही प्राप्त नभए पनि हाम्रो जीवनमा एउटा व्यवहारिक शिक्षाको रूपमा मैले प्राप्त गरिरहेको छु र साथीहरूलाई पनि म यो सिक्न चाहनुहुन्छ भने चाहिँ सिक्न सक्नुहुन्छ भनेर सल्लाह पनि दिने गर्थेँ। पक्कै पनि पढेती शिक्षाले हाम्रो जीवनमा निकै नै ठुलो परिवर्तन ल्याउँछ र मेरो जीवनमा पनि ठुलै परिवर्तन पनि ल्याएको छ किनकि यसले चाहिँ अनुशासनका कुराहरू सिकाउँछ, के राम्रो के नराम्रो ठिक बेठिक छुट्याउन सिकाउँछ र पढेती शिक्षाले हामीलाई कसरी बोल्नुपर्छ, कसरी जीवनयापन गर्नुपर्छ। जीवनयापन त सबैले गरि नै रहेछन्, गर्नु नै पर्छ, तर कसरी राम्रो जीवनयापन गर्नुपर्छ भन्ने कुरा चाहिँ पढेती शिक्षाले सिकाउँछ। कार्यक्रममा पढेती परीक्षार्थी तथा उपासिका दिव्यलक्ष्मी साक्यद्वारा सुन्दरनारायण बिहारका गुरुमाहरूलाई सम्मान गरिएको थियो। श्रद्धेय प्रज्ञारत्न भन्तेबाट उक्त कार्यक्रममा आशीर्वचन दिनुभएको थियो। यो बुद्ध शिक्षाले चाहिँ के दिन्छ त भन्दाखेरि पैसा कमाउने, जग्गा जमिन किन्ने, बनाउने, जुन यो भौतिक चिजलाई नै त्याग गरेर मनको शान्ति पाउने शिक्षा, त्यो बुद्ध शिक्षा हो। त्यसकारणले कसैले तिमीले पढेती पढेर के गर्छौ, पैसा कमाउन सक्छ भन्दाखेरि निर्धक्क साथ तपाईहरुले भन्नुस्, होइन म पैसा कमाउनको लागि होइन यो पढेती शिक्षा पढेको, मेरो मनको शान्तिको लागि। कार्यक्रममा महासुखी गुरुमाबाट धन्यवाद ज्ञापन गर्नुभएको थियो। अन्तमा जगसत्व प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। भाद्र 27 गते आइतबार जगत सुन्दर बोनेकुथी पढेती केन्द्रले 2077 सालको बौद्ध पढेती शिक्षाको परीक्षामा उत्तीर्ण गरेका विद्यार्थीहरूलाई पुरस्कार वितरण गरेको छ। जगत सुन्दर बोनेकुथी पढेती केन्द्रले 2077 सालमा नेपाल बौद्ध पढेती शिक्षाले लिएको परीक्षामा उत्तीर्ण गरेका विद्यार्थीहरूलाई पुरस्कार वितरण गरेको छ। दुई 2077 सालको पढेती शिक्षाको परीक्षामा जगत सुन्दर बोनेकुथी पढेती केन्द्रबाट 10 जना विद्यार्थीहरूले परीक्षा दिएकोमा सबैजना उत्तीर्ण भएको थियो। उत्तीर्ण विद्यार्थीहरूलाई एक कार्यक्रमबीच प्रमुख अतिथि युवा बौद्ध समूहका अध्यक्ष मदन बहादुर तुलाधरले प्रमाणपत्र वितरण गर्नुभएको थियो भने प्राध्यापक डाक्टर चुन्दा बजाचार्य, माया मानन्दर र सरस्वती मानन्दरले पुरस्कार दिनुभएको थियो। शील प्रार्थनाबाट सुरु भएको उक्त पुरस्कार वितरण कार्यक्रममा प्रमुख अतिथि मदन बहादुर तुलाधरले पढेती शिक्षाको बारे जानकारी गराउँदै
यस वर्ष 2078 देखि जगतसुन्दर बनेकुठी पढेती केन्द्रबाट परीक्षा दिई उच्च अङ्क ल्याउने 5 जनालाई नगद रु 2000 पुरस्कार दिने घोषणा पनि गर्नुभएको थियो। उत्कृष्ट उत्कृष्ट नम्बर अथवा नम्बर हापिन्छ भन्ने 2000 कार्यक्रममा बौद्ध विद्वान प्राध्यापक डाक्टर त्रिरत्न मानन्दर, जगतसुन्दर पढेती केन्द्रका केन्द्राध्यक्ष माया मानन्दर र सरस्वती मानन्दरले पनि आफ्नो मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा जगतसुन्दर बनेकुठी पढेती केन्द्रका प्राध्यापक डाक्टर चुन्ना बज्राचार्यले प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्नुहुँदै आफ्नो मन्तव्य राख्नु भएको थियो। भाद्र 27 गते आइतबार बौद्धहरूको एक पवित्र महिनाको रूपमा लिएको गुला पर्वको 1 महिना नेपाल परम्परागत बौद्ध संघले बोधी टेलिभिजन मार्फत प्रसारण गरेको गुला धर्म देशनाको कार्यक्रम समापन कार्यक्रम आयोजना गरिएको छ। बौद्धहरूको पवित्र महिनाको रूपमा लिएको गुला 1 महिना नेपाल परम्परागत बौद्ध धर्म संघले बोधी टेलिभिजन मार्फत प्रसारण गरेको गुला धर्म देशनाको कार्यक्रम समापन गरेको छ। शनिबार काठमाडौँको गुणाकर महाविहार सुस्याबालमा एक कार्यक्रम गरी गुला धर्म देशना समापन गर्दै धर्मदेशक गुर्जु गुर्माजुहरूलाई सम्मान गरेको थियो। लुम्बिनीमा निर्माण गरिएको नेपाल वज्रयान महाविहारका चक्रेश्वर एवं नेपाल परम्परागत बौद्ध धर्म संघका अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा गुला 1 महिना बोधी टेलिभिजनबाट धर्मदेशना प्रसारण गर्न विभिन्न दाताहरूबाट सङ्कलन गरेको धर्मदान धर्मदेशना गर्नुहुने गुर्जु गुर्माजुहरूलाई हस्तान्तरण गरेको हो। अक्षय तथागत र शाक्यमुनि बुद्धको मूर्तिमा खाडा अर्पण गरी सुरु भएको कार्यक्रममा प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले त्रिरत्न वन्दना र शरणगमन गराउनु भयो। त्यस पश्चात नेपाल परम्परागत बौद्ध धर्म संघका सदस्य सचिव समुद्रमान बज्राचार्यले स्वागत मन्तव्य दिनुभयो। स्वागत मन्तव्य पश्चात बोधी टेलिभिजनका अध्यक्ष सञ्जीव तुलाधरले गुला धर्म देशना समापन नभई सुरुवातको काम भएको र यसलाई निरन्तरता दिनुपर्ने बताउनु भयो। बोधी टेलिभिजन सक्सिया ठुकी भागै विजय रका हानस गइना बिहाना अहिले लास्टै छोकुजा ख चाहिँ छोकुजा थन धुम्केको ज्याज हो इटा चाहिँ करेक्सन हैन गुरुजीको अनुमति गया फेरि चाहिँ सुरुवातै ज्याज हो रगा छ तै बिजाउ आठौं निसे चाहिँ दुने गुली गुरमाजु पिस गु किस्म चाहिँ अन बिया बिजा त जी थन आजके रेकर्ड दु 23 वटा जिमसँग अपलोड या न युट्युब यो कोछा एकदमै सो। साथै उहाँले नेवार भाषामा मात्र नभई नेपाली भाषामा पनि आगामी दिनहरूमा धर्मदेशनाको निरन्तरताको लागि अनुरोध गर्नुभयो। कार्यक्रममा उहाँले श्रद्धेय बद्री गुर्जुलाई समेत सम्झनु भयो। यसै कार्यक्रममा बोधी टेलिभिजनबाट धर्मदेशना दिँदाका अनुभव श्रद्धेय गुर्जु गुर्माजुहरूले राख्नु भएको थियो। अन्त्यमा चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले बोधी टेलिभिजनसम्म गुर्जु गुर्माजुहरूलाई ल्याएर धर्मदेशना गराउँदासम्मको बारे जानकारी गराउनु भयो। प्रत्येक गवाजे मचा बज्राचार्य मचा वो सफठे कयो ओडे जी धर्म प्रवचन बीरगा आंस मुरपी साक्य बज्राचार्य पिंजको मखुकी आंस डुपी छि उरा छि जजमान पि वक अप इंटन चक्र सम्बर ठाइन आयो दीक्षा बिया मेमेउ दीक्षा मखु चक्र सम्बर ठाइन आयो दीक्षा बिया ओ दीक्षा यो क्रमे जिमसन धर्म देशना याउनेरगा इम त ढाका टेटौडो कि साक्य बज्राचार्य पि नप दीक्षा प्राप्त पि मे पि उरा छा ठमजुमा आंसा दुम छा ठमजुमा इमस धर्म देशना यामा बद्री गुर्जु यो खला कन्यामुआ तेजुनेमुआ तर ढ्यामा ओस्पोल ठाइमा बहाङ्कनेमा गुर्जु यो कारण याना जित प्रेरणा टट
वस्पल बाहां कनियो जग मखो जिपिन ठयापि मस्ते त संस्कृत पूजा जग शौन मखो संस्कृत भाषा शंका शेन्यु वातावरण देका संस्कृत भाषा भजा से नेवेका बाहां कौनिवा ढाका बाले जिमट यंका बाले वस्पल गडे छिमट जने बोडी टिभी बेरटिकने का आद्रो साके सिंह हो मनिन्द्रो गा नरेश कुर्जुम पुनिउ वड हुंकाली अले छिपि वया बाहां कनिउ अठे जिमट जने बद्र गुर्जुम तकको जेमा पिन्त फिटुकी अलबुद्धम शरणम गच्छामि ढाकी बेरटिकने का आद्रो बना बिजाई वडुंका का नरेश का बाहां का हारगा सठी कठौं नरेश बाहां कने गा जित फेटकी बाहां का ठौं दशरत्न बाहां कनि का दशरत्न गा कत्रिरत्न बाहां कनि ठौं कत्रिरत्न वा साथै उहाँले बोडी टेलिभिजनलाई पनि धन्यवाद दिनुभयो जी ढ्याउ सिकेन व्यक्त याउका भाद्र 29 गते मंगलबार काठमाडौँ श्रीगह स्थित सदै धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा भाद्र कृष्ण अष्टमीको दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ श्रीगह स्थित श्रद्धेय धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति बिहारमा भाद्र कृष्ण अष्टमीका दिन बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय वीर्यवती गुरुमाद्वारा उपस्थित उपासक उपासिकालाई सील प्रदान गर्नुभयो। श्रद्धेय वीर्यवती गुरुमाको अगुवाईमा बिहारका आवासीय गुरुमा तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि श्रद्धेय वीर्यवती गुरुमाद्वारा उत्कृष्ट 10 उपासिका यद तक पद प्राप्त मध्ये अन्तिम 10औं उपासिकाको बारेमा धर्मोपदेश गर्नुभएको थियो। वस्पल पिण्ड भगवान बुद्ध हला छिपि ठोठो क्षेत्र सो यहाँ पे छिपि लगा पर्वी बिथे हला हम त प्रोत्साहन बियो लागि ये त डगर हो पर ब्याटो जिमसँग कन चनौ छिमो उपासका पि डोली घुमला वने नंगला ठाउँ लास्ट का छिमो म छानु हला छिमो म ठाउँले 10 नम्बर वै पुर र घर या काली उपासका। अन्त्यमा जगत सत्व प्राणीको पुण्य हेतु पुण्यानुमोदन गरी कार्यक्रम समापन भएको थियो। भाद्र 29 गते मंगलबार काठमाडौँको भिरकुटी मण्डप स्थित बुद्ध विहारमा भिक्षु महासंघबाट भइरहेको साप्ताहिक अभिधर्म पाठको अन्तिम दिनको कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ भिरकुटी मण्डप स्थित बुद्ध विहारमा भिक्षु महासंघबाट भइरहेको साप्ताहिक अभिधर्म पाठको अन्तिम दिनको कार्यक्रम सम्पन्न भएको छ। बुद्ध विहारका विहार प्रमुख श्रद्धेय कोण्डनीय महास्थविरको अगुवाईमा सामूहिक बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजापछि श्रद्धेय कोण्डनीय महास्थविरबाट उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गरिएको थियो। कार्यक्रममा श्रद्धेय कोण्डनीय महास्थविरबाट पठान पाली बारे धर्म उपदेश गर्नुभएको थियो। अभिधर्म पिटक दकाधै विशेष प्रकार देश नै नतागु उखे ठुके मलाइगु कथं चित्तवृत्ति मनोवृत्ति गु टेन्डेन्सी धकाधै ठोनप स्वपुदुगु स्वंगु पिटक मध्ये छगु तस्क है महत्वपूर्ण गु पिटक रूप अभिधर्मित शंका गुयंचन। धर्मदेशनापछि श्रद्धेय भिक्षु सुमेध महास्थविर, भिक्षु कोण्डनीय महास्थविर, भिक्षु पन्यामूर्ति महास्थविर, भिक्षु भद्रीय महास्थविर लगायत भिक्षुहरूद्वारा सामूहिक रूपमा पठान पाली पाठ र परित्राण पाठ गरिएको थियो। खुसीबु निवासी सानुबाबा सायमी तथा भगवान देवी मानन्दनका सुपुत्र सर्विन सायमीको जन्मदिनको उपलक्ष्यमा उक्त अभिधम्म साप्ताहिक पाठको आयोजना गरिएको थियो।
बिहार प्रमुख श्रद्धेय कुण्डन्य महास्थविरबाट सर्विन सायमीलाई जन्मदिनको अवसरमा शुभ आशिष सहित खादा प्रदान गरिएको थियो। साप्ताहिक अभिधम्म पाठका दाता सर्विन सायमीले आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्नुभएको थियो। थाना कुण्डन्य भन्टेनाप सपुताया थो अभिधर्म जुन संक्षिप्त रूपे दु अभिधर्म ख उइ त नेपाल भाषा हिलेगु ज्या चाहिँ जी या चाहिँ छौ चाहिँ जिउ मनै चाहिँ बिचाव होदु गुली सक्सेसफुली होला मस्यु वो या चाहिँ जिउ बिचादु। यसै दाता सानुबाबु सायमीद्वारा यस साप्ताहिक अभिधम्म पाठ गर्नुको उद्देश्यबारे प्रकाश पार्नुभयो। तो अभिधर्म या त सिसा छु भटिजा चाहिँ ता आयु त कतने लेंगा टेउ लागि तो त अभिधर्म देश नयाका हो। अन्त्यमा जगत सत्व प्राणीको पुण्य हेतु पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। भाद्र 29 गते मंगलबार भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी वरपरको क्षेत्रमा रहेका स्थानीय बासिन्दा र त्यहाँ रहेका होटल व्यवसायहरू बीच बुद्ध धर्म दर्शन शिक्षा राय कसरी प्रचार प्रसार गर्न सकिन्छ भन्ने बारे छलफल सम्पन्न भएको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनी वरपरको क्षेत्रमा रहेका स्थानीय बासिन्दा र त्यहाँ रहेको होटल व्यवसायीहरू बीच बुद्ध धर्म दर्शन शिक्षालाई कसरी प्रचार प्रसार गर्न सकिन्छ भन्ने बारे छलफल सम्पन्न भएको छ। व्योमकुसुममा बुद्ध धर्म संघका संघ सदस्यहरू र लुम्बिनी क्षेत्रमा रहेको होटल व्यवसायीहरू बीच लुम्बिनीमा निर्माण भएको नेपाल वज्रयान महाविहारका बारे छलफल भएको थियो। छलफलमा व्योमकुसुममा बुद्ध धर्म संघको तर्फबाट संघ सदस्य विकास रत्न बज्राचार्य, इन्द्र काफ्ले र किशोर बज्राचार्यको उपस्थितिमा रहेको थियो भने लुम्बिनीमा सञ्चालित होटल व्यवसायी संघका अध्यक्ष मिथुनमान श्रेष्ठ, महासचिव लीलामणि शर्मा पौडेल, व्यवसायी हेमबहादुर विष्टको उपस्थिति रहेको थियो। भाद्र 30 गते बुधबार नेपालको थेरवाद बुद्ध धर्म क्षेत्रका अग्रणी गुरुमाको रूपमा परिचित रहनुभएका सरदै डाक्टर अनुजा गुरुमा नियमित चेक जाँचको लागि बुधबार पुनः बीएलके अस्पताल दिल्ली प्रस्थान गर्नुभएको छ। नेपालको थेरवाद बुद्ध धर्म क्षेत्रका अग्रणी गुरुमाको रूपमा परिचित रहनुभएका श्रद्धेय डाक्टर अनुजा गुरुमा केही समयदेखि स्वास्थ्यमा समस्या आएका कारण उपचाररत हुनुहुन्छ। अहिले उहाँको स्वास्थ्यमा सुधार आउने क्रम जारी रहेको छ। उहाँ गत ज्येष्ठ 12 गते भारतको बीएलके हस्पिटलमा उपचारको निम्ति पहिलो पटक भर्ना हुनुभएको थियो। 2 हप्ताको उपचारपछि उहाँ स्वदेश फर्कनु भएको थियो। त्यसपछि बीएलके हस्पिटलका चिकित्सकहरूको निर्देशन अनुरूप उहाँको उपचार कार्य भइरहेको थियो। यसै क्रममा नियमित चेक जाँचको निम्ति उहाँ भारतको नयाँ दिल्लीको लागि आज प्रस्थान गर्नुभएको छ। उहाँ श्रद्धेय गुरुमा सुलक्षण कीर्ति विहारका प्रमुख एवं बोधि टेलिभिजनका सञ्चालक समेत हुनुहुन्छ। उहाँको सुस्वास्थ्यको मङ्गलमय कामना गर्दै उहाँलाई बिदाई गर्न आज बोधि टेलिभिजनका अध्यक्ष सञ्जीव तुलाधर तथा बोर्ड सदस्य सरू तुलाधर पनि सुलक्षण कीर्ति विहार पुग्नु भएको थियो। बिदाईको क्रममा फलोअप चेकअपमा आफू जान लाग्नु भएको जानकारी दिनुहुँदै श्रद्धेय डाक्टर अनुजा गुरुमाले भिक्षु सङ्घ आफ्ना अग्रज गुरुमाहरूप्रति साधुवाद व्यक्त गर्नुभएको थियो। सबभन्दा पहिला भगवान बुद्धले वन्दना, अनि भिक्षुसँग गुरुमा मभन्दा ठुलो टमाउटी गुरुमा लगायत गुरुमाहरूले वन्दना, सानो गुरुमाहरू र उपासक उपासिकाहरू सबभन्दा पहिला त बोधी टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक म यहाँसम्म पुगेको भनेको नै बोधी टिभीको मद्दतले हो, म बार बार भन्दछु। अब म यहाँ त्यो ट्याब्लेट खाइराखेको किमो लिनु पर्दैन, 10 वटा किमो त लिइसकेँ, 2 चोटि दिल्ली गएँ, अब यसमा 3 चोटि अब फलोअपका लागि जाँदैछु। डाटाहरू तपाईँहरू सबैको मद्दतले म अहिले बोल्नु सक्यो। पहिला त गाह्रो थियो, अहिले अब फलोअपमा गएर 1 हप्ता बसेर आउँछु त्यही बीएलके हस्पिटलमा। तपाईँहरू सबैको मद्दत चाहिन्छ,
तपाईँहरू सबैको माया दयाले करुणाले मैत्रीले म आज यति बोल्नु सकेको हो, यहाँसम्म पुगेको हो। म बार बार भन्न चाहन्छु तपाईँहरू सबैको सुस्वास्थ्य निरोगी होस्। म सधैँ बिहान र बेलुका पूजा गर्दा सबैको सुस्वास्थ्य कामना गर्दछु। किन भन्दाखेरि अचानक यस्तो हुन्छ भनेर कसैले पनि थाहा छैन। घमण्डी गरेर केही फाइदा छैन। भोलि के हुन्छ कसैले पनि थाहा हुँदैन। बिरामी हुँदाखेरि त हामीले आफूलाई नै सम्झाउनुपर्छ, मनोबल बलियो गर्नुपर्छ। रोग भनेको त जन्म लिँदाखेरि त भइहाल्छ भनेर गर्दाखेरि पनि मद्दत त भइहाल्यो। अनि औषधले पनि छुन्छ, खाना पनि होस् गर्नुपर्छ भनेर म उपासक उपासिकाहरू, पण्डित गुरुमाहरू अनि हाम्रो बोडीचार्नेको परिवारहरू सबैको मद्दत र पछि पनि यस्तै मद्दत गर्नु सकोस् भन्ने पनि कामना गर्दछु। बोधी टेलिभिजन परिवार श्रद्धेय डाक्टर अनुजा गुरुमाको शीघ्र स्वास्थ्य लाभको मङ्गलमय कामना गर्दछ। असोज 31 गते बिहिबार काठमाडौँ ठमेली स्थित मोना प्रदर्शनी हलमा तुलिका कलाको आयोजनामा 1 महिने चित्रकला प्रदर्शन भइरहेको छ। प्रदर्शनीमा राखिएका चित्र हेर्न उल्लेख्य संख्यामा कला प्रेमीहरू आउने गरेका छन्। काठमाडौँ ठमेल स्थित म्युजियम अफ नेपाली आर्ट प्रदर्शनी हलमा तुलिका कलाको आयोजनामा 1 महिने चित्रकला प्रदर्शनी भइरहेको छ। यस प्रदर्शनीमा चिर परिचित पौभा कलाकार उदयचरण श्रेष्ठका निकै अलौकिक सांस्कृतिक पौभा चित्रहरू राखिएका छन्। ओइल यसको मिडियम त ओइल हो हैन, अनि त्यो ओइल युज गर्दाखेरि चाहिँ त्यो इभन नभइकन चाहिँ कहीँ चाहिँ बढी पौभालाई नयाँ आयाम दिन सफल कलाकार उदयचरण श्रेष्ठका चित्रहरूप्रति दर्शकहरू निकै मोहित भएका छन्। थोरै बहुत चाहिँ अब यहाँभित्र चाहिँ कलाकारले खेल्न सक्ने चिजहरू आफ्नो चाहिँ एक्सप्रेसन के दिन सकिन्छ। प्रदर्शनीमा राखिएका चित्रहरूमध्ये उपत्यकाका शक्तिका प्रतीकका रूपमा रहेका अष्टमातृका मध्ये एक रहेका महालक्ष्मी शक्तिको चित्रको विशेष महत्त्व रहेको देखियो। के छ भने चाहिँ महालक्ष्मी जुन अष्टमातृकाभित्रको महालक्ष्मी है, 8औं मातृकालाई चाहिँ मैले प्रमुख देवीको रूपमा चाहिँ यहाँ चित्रण गरेको छु भने अनि अन्य सप्तमातृकाहरू ब्रह्मायिनी, रुद्रायिनी, कौमारी, वैष्णवी, बाराही, इन्द्रायिनी, चामुण्डा र महालक्ष्मी, यो 8जना चाहिँ अष्टमातृकालाई चाहिँ यो चित्रमा मैले संयोजन गरेको छु भने यो चित्रलाई चाहिँ अझ मोहक र चाहिँ इन्हान्स गर्नलाई, यसलाई चाहिँ अझ भ्यालु दिनलाई चाहिँ मैले चाहिँ महालक्ष्मीको भैरवलाई चाहिँ यहाँ संहार भैरवलाई चाहिँ एउटा कुनामा यसरी राखेर यसलाई चाहिँ यो चित्रलाई चाहिँ अझ राम्रो पार्नको लागि यसरी संयोजन गरेको हो। यो चित्र प्रदर्शनीको मुख्य आकर्षणको रूपमा पनि रहेको देखियो। प्रदर्शनीमा राखिएका चित्र हेर्न उल्लेख्य संख्यामा कला प्रेमीहरू आउने गरेका छन्। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार आजको लागि सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधी साप्ताहिक समाचारबाट म सडु तुलाधरलाई आजको लागि बिदा दिनुहोला। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।